नमस्ते छ ज्ञान मार्ग युट्युब च्यानलमा। आज म तपाईहरुलाई सिभी कसरी बनाउने, आफै मोबाइलबाट हामीले रेजुमे कसरी बनाउन सक्छौं त एकदमै इन्टेलिजेन्ट सिभी चाहिँ आज हामीले बनाउन गइराखेका छौं है। जुन हामीले नेपालमा फोटो स्टुडियोहरुमा त्यसपछि लिएर गएर मोबाइल पोस्टरहरुमा डिफरेन्ट तरिकाले रेजुमेहरु बनाउने गर्दछ। त्यो रेजुमे चाहिँ हाम्रो खासै राम्रो लाग्दैन, भरपर्दो हुँदैन गाइज, किनकि देख्दा पनि प्रोफेसनल लाग्दैन त्यस्तो। र तपाई यदि विदेशतिर कतै अप्लाई गर्दै हुनुहुन्छ बाहिर अथवा कुनै अफिसमा तपाईले अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले यस्तो खालको सिभी बनाउनु भयो भने तपाईलाई एकदमै राम्रो हुन्छ गाइज है। विश्वास गर्नुस् तपाईहरुले हैन, यस्तो खालको सिभीले तपाईलाई धेरै नै जबहरु अफर आउने गर्दछ। त्यसकारण आउनुस् भिडियो सुरु गरौँ है। तपाईले पहिला त प्ले स्टोरमा जानुपर्ने हुन्छ हैन। प्ले स्टोरमा गएर सर्च गर्नुस् सिभी मेकर एप भनेर सर्च गर्नुस् है। यो लेखिसकेपछि तपाईले यो फर्स्टमा देख्न सक्नुहुन्छ सिभी मेकर एप भनेर रहेको छ। यसलाई तपाईले डाउनलोड गर्नुस् है। मेरो अलरेडी डाउनलोड छ, त्यही भएर म यसलाई डाइरेक्ट ओपन गर्छु है। अब म तपाईहरुलाई केही स्टेप्सहरु तपाईलाई फलो अप गर्न जाँदै छु हैन। त्यो स्टेप्स चाहिँ तपाईले राम्रोसँग हेर्नु पर्ने हुन्छ र त्यसको लागि तपाई यहाँ जानु पर्ने हुन्छ। तपाई ब्याक आउनुस् है। यो मैले अघि बनाएको सिभी भएर आएको थियो। तपाई यहाँ गइसकेपछि यस्तो खालको इन्टरफेस तपाईको अगाडि आउँछ है। त्यसपछि हामीले यहाँ सबै कुराहरु फिल अप गर्नुपर्ने हुन्छ, जस्तै पर्सनल डिटेल, एजुकेसन, एक्सपिरियन्स, स्किल, अब्जेक्टिभ, रेफरेन्स, यति कुरा चाहिँ हामीले फिल अप गर्नुपर्ने हुन्छ है। र हामीले कभर लेटर पनि हामीले यहाँ बनाउन सक्छौं हैन। र म तपाईलाई एउटा एक्जाम्पल देखाउँछु हैन। तपाईलाई एकछिन भ्यू सिभीमा तपाईले क्लिक गरेपछि यस्तो खालको आउँछ हैन। तपाईलाई एड आउँछ र आएर सकेपछि फेरि एकचोटी छुनुस् र तपाईले यस्तो खालको सिभी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ गाइजहरु है। तपाईले यो बनाउन सक्छ। त्यसैले प्रोफेसनल हेर्नुस्, प्रोफेसनल तरिकाले हामीले यसरी बनाउन सक्छौं र मोडर्न तरिकाले हामीले यसरी बनाउन सक्छौं। र यो बनाउनको लागि पहिला हामीले चाहिँ हाम्रो सबै इन्फर्मेसनहरु फिल अप गर्नुपर्ने हुन्छ साथीहरु है। जस्तै पर्सनल डिटेलमा हामी जानुपर्ने हुन्छ हैन। पर्सनल डिटेलमा यदि तपाईले फिल अप गर्न जान्नु भएको छैन भने तपाईले हेल्पमा गएर तपाईले यसरी तपाईले लेख्न सक्नुहुन्छ है। तपाईले यसरी लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेको छु गाइज है। नछुटाइ हेर्नु होला है, स्टेप स्टेप हेर्नु होला। तपाईले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखे सागर छेत्री भनेर आफ्नो नेम है। आफ्नो एड्रेस टाइप गरे स्याङ्जा हरिनास 3 नेपाल भनेर र आफ्नो इमेल टाइप गरे, आफ्नो फोन नम्बर टाइप गरे र चाहिँ त्यहाँ चाहिँ तपाईले आफ्नो फोटो राख्न सक्नुहुन्छ है। फोटो चाहिँ तपाईले यहाँ पासपोर्ट साइजको राख्न सक्नुहुन्छ ग्यालेरीमा गएर चुज गरेर। त्यसपछि सिम्पली तपाईले यसलाई सेभ गर्नुस् है। सेभ गरिसकेपछि तपाई जानुस् एकपटक एजुकेसनमा। एजुकेसनमा गइसकेपछि तपाईले आफ्नो कोर्स र डिग्री छान्नु पर्ने हुन्छ है। तपाईले जान्नु भएन भने एक्जाम्पल तपाईले हेर्न सक्नुहुन्छ हैन। 1 नम्बरमा तपाई आफ्नो डिग्री टाइप सिलेक्ट गर्नुस्। 2 नम्बरमा तपाईले आफ्नो नाम, स्कुलको ठेगानाहरु लेख्नुस् हैन। त्यसपछि 3 नम्बरमा तपाईले आफ्नो जीपीए कति आएको छ त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है। र तपाईले यहाँ म देख्न सक्नुहुन्छ मैले कोर्समा एजुकेसन लेखेको छु, डिग्रीमा ब्याचलर लेखेको छु र युनिभर्सिटीमा मैले जनप्रिय भनेर युनिभर्सिटीको नाम लेखेको छु। तर तपाईले आफ्नो प्लस 2 गर्नु भएको छ भने प्लस 2 को स्कुलको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो ग्रेड स्कोरहरु लेख्नुस् है। त्यसपछि कति वर्षमा तपाईले पास गर्नु भएको थियो त्यो लेखेर तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ है। सेभ गरिसकेपछि अब हामी आउँ एक्सपिरियन्समा। यो निकै नै इम्पोर्टेन्ट सेक्सन रहेको छ है। यसमा चाहिँ अब तपाईलाई थाहा छैन कसरी लेख्नु पर्छ भन्नुभयो भने तपाईले यहाँ स्याम्पल देख्न सक्नुहुन्छ र यसमा चाहिँ जति सक्नुहुन्छ तपाईले आफ्नो राम्रो तपाईले एक्सपिरियन्स चाहिँ लेख्न सक्नुहुन्छ है। जस्तै तपाईले कम्पनी नेममा चाहिँ कुनै एउटा कम्पनीको नाम लेख्नुस् है र त्यसमा तपाई के कामको लागि गर्नु भएको थियो। जस्तै मैले बायोनेट कम्युनिकेसन भने, जब टाइटलमा मैले सुपरभाइजर गरेको थिएँ भनेर लेखेको छु। तपाईले यहाँ अब अर्कै ठाउँको नाम लेख्न सक्नुहुन्छ र जब टाइटलमा चाहिँ मैले यो गरे भनेर तपाईले अझै थप्दै एक्स्ट्रा थप्दै जान सक्नुहुन्छ साथीहरु है। त्यसपछि कति वर्षदेखि कति वर्षसम्म गर्नुभयो भनेर यहाँ लेखिएको छ। तपाईले त्यो यहाँ तपाई इन्क्लुड गर्न सक्नुहुन्छ है। त्यसपछि तल देख्नुहुन्छ डिटेल भनिएको छ। यसमा चाहिँ तपाईले धेरै कुराहरु लेख्न सक्नुहुन्छ। यहाँ मैले लेखेको छु स्टेशनरी बुकमा काम गरेको सेल्स पर्सनको रूपमा 2 वर्ष भनेको छु। त्यसपछि अर्को रहेको छ यहाँ वर्क एज अ प्राइमरी टिचर फर 1 इयर है। प्राइमरी टिचरको हिसाबमा 1 वर्ष काम गरेको छु भनेर लेखेको छु। तपाईले यसमा अझै एक्सटर्नल है अझै धेरै कुराहरु पनि तपाईले यसलाई इन्क्लुड थप गर्न सक्नुहुन्छ है। तपाईले एकदमै राम्रो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई सेभ गर्नुस् है। यो सेभ गरिसकेपछि तपाईले जानुस् स्किलमा। स्किलमा चाहिँ तपाईले यति 3-4 वटा कुरा अथवा 5 वटा कुराहरु चाहिँ तपाईले छुटाउनु हुँदैन है। तपाईले यो सेल्स चाहिँ नलेखे पनि हुन्छ। बाकी तपाईले टिम बिल्डिङ, प्रब्लम सल्भिङ
गुड एट इङ्ग्लिस कम्युनिकेसन फ्रेन्डसिप भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है, किनकि यो चाहिँ लगभग हरेक सिबीमा नै यो काम लाग्ने हो है। त्यसकारण यो लेखिसकेपछि यसलाई सेभ गर्नुहोस्। त्यसपछि हामी आउँछ अब्जेक्टिभमा है। अब्जेक्टिभमा चाहिँ तपाईँ पहिला इक्जाम्पलमा जानुहोस् र यो सबै अब्जेक्टिभहरू हो। तपाईँले कुनै एउटामा क्लिक गरेर तपाईँले यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ। निकै नै प्रोफेसनल र इन्टरनेसनल वेमा चाहिँ यहाँ चाहिँ यो अब्जेक्टिभहरू तपाईँहरूलाई देखाइएको छ होइन। तपाईँहरूले हेरेर राम्रोसँग पढेर तपाईँलाई कुन ठिक लाग्छ त्यो गर्न सक्नुहुन्छ। जस्तै मलाई यो टु वर्क इन एन इन्भाइरोमेन्ट विच इन्करेजेस मी टु सक्सेस एन्ड ग्रो प्रोफेसनली वेयर आई क्यान युटिलाइज माई स्किल्स एन्ड नलेज एप्रोप्रिएटली भनिएको छ। मलाई यो राम्रो लाग्यो, सो म यसमा एकचोटि क्लिक गर्छु र देख्न सक्नुहुन्छ यो एप यहाँ बसेको छ। सेभ गर्नुहोस् है। त्यसपछि अर्को छ रिफ्रेन्स। रिफ्रेन्समा तपाईँले लेख्न सक्नुहुन्छ, इन्क्लुड गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ है। तर प्रोफेसनल वेको लागि चाहिँ तपाईँले यसलाई इन्क्लुड गरे पनि हुन्छ। इन्क्लुड गरिसकेपछि तपाईँ अब जानुहोस् भ्यू सिबी, त तल देख्न सक्नुहुन्छ। भ्यू सिबीमा एकचोटि क्लिक गर्नुहोस् है। भ्यू सिबीमा तपाईँ क्लिक गरेपछि एकैछिन तपाईँको एड चल्छ है। तपाईँको एडलाई एकचोटि सकिन दिनुहोस्। यो सकिसकेपछि इन्टु गर्नुहोस् र फेरि पनि तपाईँले भ्यू सिबीमा क्लिक गर्नुहोस् है। भ्यू सिबीमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ कस्तो खालको तपाईँले सिबी बनाउन चाहनुहुन्छ त। जस्तै यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 भनिएको छ, 7 8 9 10 11 12 13 14 है। यो सबै तपाईँको साइजहरू हो है, अथवा यो सबै तपाईँको स्याम्पलहरू हो, कुन चाहिँ बनाउन चाहनुहुन्छ है। जस्तै मैले मानौँ यसमा टच गरेँ। यसमा टच गरेपछि अहिले हामीले इन्क्लुड गरिएको यस्तो तरिकाले हाम्रो इन्टरफेस आउने गर्छ साथीहरू। ल हेर्नुहोस् यो निकै नै राम्रो प्रोफेसनल देखिएको छ है। त्यसपछि हामी ब्याक गरौँ है। त्यसपछि हामीले प्रोफेसनलमा टच गरौँ। प्रोफेसनलमा चाहिँ हामी अब जाउँ, यसमा टच गरौँ होइन, कुनै एउटामा टच गरौँ। एउटामा टच गरेपछि ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकै नै प्रोफेसनल तरिकाले हाम्रो सिबी बनेको छ। यस्तो सिबीले हामीलाई फ्युचर जब डिमान्डहरूमा चाहिँ हामीलाई सेलेक्सन प्रोसेसमा निकै नै सघाउ पुऱ्याउँछ। र यो रहेको छ मोडर्न है, आजको मोडर्न अहिलेको चलेको सिबी है। जस्तै मैले यहाँ टच गरेँ र तपाईँले देख्न सक्नुहुन्छ टच गर्ने बित्तिकै यस्तो खालको राम्रो सिबी हाम्रो अगाडि बनिसकेको छ गाइज। र यसलाई चाहिँ तपाईँले अब यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ है। डाउनलोड गर्नको लागि तपाईँले तल देख्न सक्नुहुन्छ डाउनलोडको एउटा बटन देखाएको छ, त्यसमा डाउनलोड गर्न सक्नुहुन्छ छोएर। र डाउनलोड भइसकेको छ र यसलाई तपाईँले प्रिन्ट गर्दा चाहिँ जहिले पनि A4 साइज है, पेपर साइज A4 चुज गर्नु होला। र अप्लाई गरिसकेपछि तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि तपाईँले अब यसलाई चाहिँ आफ्नो कतै मोबाइल पसलतिर कतै गएर तपाईँले प्रिन्ट हाउसमा गएर प्रिन्ट गरेर तपाईँले यसरी एउटा प्रोफेसनल सिबी चाहिँ बनाउन सक्नुहुन्छ गाइज। होपफुल्ली तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेको होला है। तपाईँले फेरि अर्को सिबी बनाउन पनि फेरि त्यही तपाईँले पर्सनल डिटेल एक्सएमएसमा गएर तपाईँले भरेर बनाउन सक्नुहुन्छ गाइज। र यदि इन्फर्मेटिभ लागेमा कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।